लाग्यो सारो, के गरेर खाने होला हामीलाई भयो गाह्रो, काम छैन दाम छैन हुन लाग्यो सारो, के गरेर खाने होला हामीलाई भयो गाह्रो, जाली झेली बढ्दै गए आफ्नै बुढी भर्दै गए, जाली झेली बढ्दै गए आफ्नै बुढी भर्दै गए, अरूलाई चाहिँ तारो जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो, तगारै तगारो, तगारै तगारो। रुख काट्ने बन्चरोले काठ चिर्ने आरो, घाँस काट्ने हाँसियाले भिडमा हुन्छ पारो, रुख काट्ने बन्चरोले काठ चिर्ने आरो, घाँस काट्ने हाँसियाले भिडमा हुन्छ पारो, बेरोजगारी चर्को चर्को विदेश जाने लर्को लर्को, बेरोजगारी चर्को चर्को विदेश जाने लर्को लर्को, दमै खाने तारो जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो, तगारै तगारो, तगारै तगारो। आहा कति रामी बजेको रामी हुन त, करिश्माको फोटो हो यो, करिश्मा फिल्मको नायिकाको। ए अनि राजेशजीले केही त भन्दैनन् नि? भइसक्यो के भन्नु नि, जाइन्जु भएको बे भइसक्यो। ए या हेर कस्तो लाग्यो? हुँदैन, यति राम्रो केटी देखाउँदैन हुँदैन तपाईँ, अनि उहाँको पनि बे भइसक्यो नि। ल यो राख अर्कोले लु। आहा यो को गजब के छ त? गजब के हुन्न त, ज्योति हो यो ज्योति। ए यहाँ हेर आइज। कस्तो लाग्यो? त्यो हिमाल भन्दा पनि तिमी राम्री छौ नि, तिमी हाँसेपछि मलाई काउकुती लाएर आउँछौ नि मेरो जुन। हुँदैन यो पनि हुँदैन भन्छ, अर्को देखा लु। यो चाहिँ हुन्छ पक्कै पनि, यो पो राम्री छ त। आइज कस्तो लाग्यो? कस्तरी फर्क्यो कि हेर, यो चुत्रेले जिन्दगीमा तिमी बाहेक कोहीसँग बिहे गर्दैन। कस्तो लाग्यो? हुँदैन बज्जेको भाउ, यति राम्रा नायिकाहरू देखाउँदा नि तेरो छोरालाई भन। हे धुबौरे, यसलाई जति केटी देखाए पनि यसले बेगर लाग्छ छैन, बरु मै बेगर्नु पऱ्यो। बिहान उठेर दैलो खोल्ने मान्छेसम्म छैन। मुला बाउ, तिमीलाई दैलो खोल्न पऱ्यो कि के खोल्न पऱ्यो? यो उमेरमा के को स्वाद चाख्ने बेगर्नलाई? फेरि यो उमेरमा बेगरेर सक्नु पनि पऱ्यो नि। के भन्छ यो, के गर्न सक्नु पऱ्यो? टिका हुन्छ नि, मेरी आमा त एक वर्षभन्दा टिकिन छिन्, धन्न मलाई चाहिँ अहिलेसम्म पालेछ भाइ, त्यसको लागि धन्यवाद छ बाउ। जान्छ यही घट्टेले पालेर त गोला जस्तो भइस् नि, अरूले पाले भए त मान्छे भइहाल्थे। अहिले पा काटेर भुवाक्क ढालिदिन्छु अर्केर। यो भुवाक्क ढाल्ने कुरो चाहिँ नगरौँ, यत्रो फोटो देखाइ दिएको कुरो चाहिँ के हो त? ओए कुरो के हो डुपोरी काका, के हो कुरो? बच्यो बाउ, मलाई पो कुरो के हो भनेर सोचे, यस्ता पैसा कहिले उमलाउनु? जाइन्जो यो तालले यसको बिहे हुँदैन, अलि आशा लाग्दो कुरो गर भने मलाई भन्नु, अहिले चाहिँ म हिँडी यो फोटो राखिरहनु,
अलि मजाले हेर भने चित्त बुझाउँछ कि। एउटा मादल भिडाइदियो भने यो अप्ठ्यारोलाई मादलको ताल के था? अब को अप्ठ्यारो को सप्ठ्यारो कथाको अन्तिममा सबै थाहा भइहाल्छ नि मुला बाउ। उहाँको साथ उहाँ पुर्याएको छ त हुन्छै बच्चोको बाउले गर्यो यो पक्कै पनि घटिया काम हुनु पर्छ। म चाहिँ उसलाई सहयोग गरेर आउने, ऊ चाहिँ यहाँ साथहरू कहाँसम्मको सामान दिथ्यो त्यसलाई कहाँ छोडाउँला र म। ए बौरेको फोन दाजु, हेलो। अँ भन् धुपौरे। त यहाँ तुरुन्त सास नफेरिकन पल्लाबारीमा आइस। सल्लाहगारीमा रे? होइन सल्लाहगारीमा के गर्नु लाइस? झुन्डेर मर्लाइस क्या? तेरो खप्पर पल्लाबारी भनिरहेछु सल्लाहगारी भन्छ है, छिटो आइहाल। तेरो र मेरो यहाँ चर्को हिसाब गर्नु छ आज। यहाँको साथ जाइन्छ उहाँ पुऱ्याएको छ है, कति चाहिँ हेपेको त। अति गर्नु चाक्ली नगर्नु भन्छन्, यसले त उद्धुमै भ्याएको। ओए धुपौरे के भगवान्, अझै के भगवान्, तस यो ढुङ्गो यहाँ थियो यहाँ कसरी यहाँ पुग्यो? म गरिब छु, म कमजोर छु भन्दामा तैँले मलाई हेप्ने? यो साथ किन सारिस् तैँले? के भन्छ यो तेरो साथ मैले के साथ दिएँ? बच्चोको भाउ के थाहा त किन सारिस्? 1990 सन्धिमा यो साथ ऊ त्यहाँ थियो। चाहिँ हरेक वर्ष एकौँला एकौँला सार्दा सार्दै त्यो साथलाई यहाँ पुऱ्याइस्। तै पनि म बोलेन चुप्लाएँ भनेर एकैचोटि दुई हात यता सारिस्। त्यो किलो त्यो ढुङ्गो मैले सारेँ होइन, अब यो ढुङ्गो त्यो किलो जाको त्यहीँ ल्याएर राखिदियो पुरै सिद्धि। तर म झड गरेर के फाइदा? अरू हेर्नेले रमिता हो, यो छिमेकी हँसाउने भन्दा अरू केही छैन बाबु। बेकारमा नेपालको सिमाना दक्षिणतिर मिच्या जस्तो कुरा गर्छस्। यो किलो र ढुङ्गो र जाको त्यहीँ राखिदियो कुरै मिलिहाल्छ। जो अहिले आएर चाहिँ कन्द निकै साथीको जस्तो कुरो गरेँ, नत्र म बोले छान्दिन्थेँ। ल आइज ल ले लु लु लु। भएन गइ अहिले आएर चाहिँ चित्त बुझ है मलाई। ल आइज आइया, घोडी पो ठोक्यो मोटाएछु क्या हो। ए घटनारायण भाइ, यता आउनुहोस् न यता आउनुहोस्। तपाईँ त बारीबाट आएर टोइलेटभित्र गएर उ गरेर पनि गइसक्नु भएछ कि, भन्नै पर्छ तपाईँलाई कति फास्ट। तर के हेर्नु, अब फेरि खुट्टा तन्काउनु पर्ला जस्तो छ। होइन के भन्छ यो, किन खुट्टा तन्काउनु? मैले बारीतिर दौडिनु पर्ला जस्तो छ क्या फेरि। ल किन जाने बारीमा? उता धुपौरेली तपाईँको बारीमा मान्छे जम्मा बनाएर ढुङ्गा गाड्दैछ, किलो गाड्दैछ, प्रत्यक्ष यी आँखाले देखेर आएको। तपाईँलाई चाहिँ यहाँ आएर टोइलेट जानै हतार छ। होइन यो धुपौरेले मसँग किन नै खोज्दैछ? हाल बौलाएर हो कि के हो त्यसलाई? आज म त्यसको डराउनु नभए कहाँ छोड्छु र म मार्नै। ल अब घट्टे त गयो, अब पहिला धुपौरेलाई भेटेर धुप हाल्छु, अनि त्यसपछि दोर्जेलाई भेटेर थोरै मनसाउँछु, त्यसपछि त काम बन्यो। जे गर्छ गोल्थेले गर्छ। बाई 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 बाई। अब तिमी यहाँ फोनमा बाई गरेर बस, उता तिम्रो जग्गामा घटनारायणले किलो र ढुङ्गो गाडेर बाई बाई गरिसकेका छ। के भन्छ बच्चो भाउ? गएर हेर न के भन्यो थाहा भइहाल्छ। दुबाई क्या? ल अब यसको काम चाहिँ पुगो। अब त दोर्जे कहाँ छ? तैँले के गरे यो? तैँले मलाई जिस्काएको? तँलाई मैले किन जिस्काउनु? तैँले चाहिँ के मलाई जिस्काएको? यो साथ कहिले उहाँ पुर्याएको छ, कहिले यता सारेको छ, के को नाटक हो तेरो? मैले किन सार्ने?
मैले किन नाटक गर्दि? तैले सारे हो? मैले चाहिँ किन सार्नी? तैले नसारे, तेरो बाउले सारे त, तेरै हजुरबाउले सारो होला नि। ए मेरो मरिसके हजुरबाउको नाम लिन्छस्? तँलाई आज घट्टमा मकै पिसा जस्तो पिसेर धुलो बनाउन सकिन भने मेरो नाम भाग्य नारायण होइन। देखियो लडाइँ, यो त 20 वर्ष पुरानो मुद्दा हो यो। साँच्चै मलाई त केही थाहा छैन त। तिमी त मान्छे बजार स्वाथै रहेछौ नि, छिमेकी भएर छिमेकीको केही कुरै थाहा छैन भन्छौ। ल्याएर आज मुख्य कुरो त अर्कै छ। के कुरो? यो घट्टनारायणको जग्गामा राति राति भूत नाच्ने गर्थ्यो। चारचोटि त मैले देखाएको छु। मै झन्नै फसेनछ नि, भरे बेलुका आएर हेर्नु पर्यो। हेर्न परेन त, अब अहिले चाहिँ त्यता हेर, बेलुका आएर फेरि हेर। त्यता हाने यता पर्दो रहेछ क्या फेरि। यस्तो भूत नाच्ने जग्गा पनि म किन्छु? म ज्यान भइ किन्दिनँ। दोर्जे के भो, किन गराएको? घट्यो वा भूत बौला कि क्या हो? के भयो? भूत भूत भने छ त ऊ त्यहाँ हेर्नु न, तेरो टाउको कहाँ छ भूत? त्यहाँ नाचिरहेको छ भूत। त्यहाँ त सेतो बाल्टी पो छ त। मैले किन्न ला तपाईँको जग्गामा त भूतै भूत नाच्दो रहेछ। तपाईँले त म सोच दिएर फसाउनु भयो नि। होइन के भन्छ यो, तँलाई मैले कहाँ फसाएँ? फेरि त्यो मेरो जग्गामा कहाँ आउँछ भूत? त्यो जग्गा जोडेपछि मेरो हजुरबालाई फलिफापै फलिफाप भएको रे। झन् गाउँको केटो हो, फलिफापै होस् भनेर सस्तोमा जग्गा दिन लागेको छु, अब भूतको कुरा गर्छ? नपत्याए तपाईँको जग्गामा हिँड्नुहोस् न, भूत नाचिरहेको छ। ल जाउँ भने जाउँ त, हिँड्नुहोस् हिँड्नुहोस् छिटो। घटे दाई भूत, भूत कहाँ छ भूत? यो त तेरो टाउको ढुङ्गो हो नि। घटे दाई भूत, भूत अरे कहाँ छ भूत भन्या? त्यो त काठको ठुटो हो। कातर खोइ कहाँ छ भूत? तैँले मेरो जग्गा नलिनलाई नाटक गरे होला। नले डोली, तेरो बहिना चाहिँ फिर्ता हुँदैन भाइ, दुनियाँ थरी नाटक गर्छ। भूत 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 खोइ कहाँ छ भूत? अघि भर्खर यहीँ थियो। भूतमा सुत, घर गएर सुत। कस्तो विरक्त लाग्ने गीत गा हो बुढी, जिन्दगीमा खुसी फर्किन लाग बरु। त तिमीलाई त्यो मैले ला ट्रिक चाहिँ कस्तो लाग्यो थाहा? खै
के किरिक हो कि सिरिक हो म त के बुझ्या छैन है बुढा गिदी हुन पर्ने ठाउँमा गोबर भरिएपछि काहीँबाट कुरो बुझिन्छ त गोल्छे तैँले भने पुरो हो रहेछ नि भइरहेछ तर भटेपछि भूत भाग्यो के भन्छ यो भूत भूत भाग्यो रे मैले त्यसै तिमीलाई नामको मात्रै लामा भनेको छु त्यो भूत पनि काहीँ घट्दै जाँदा भागिनि जाँदै जाँदा आउने भन्ने हुन्छ त्यसको पनि त्यो टाइम हुन्छ नि टाइम घट्टेले विश्वासै गरेन विश्वास गर्छ आज राति 12 बजे घट्टेलाई लिएर त्यो बारीमा जाऊ सबै कुरा छर्लाङ्ग भइहाल्छ नि कति बजे 12 बजे कसलाई लिएर घट्टेलाई बास यति गरेपछि तिम्रो काम बन्द तातो चिसो केही खाएर जाने कि म जान्छु गए जा नि त अब अहिले तातो चिसो सोध्यो होला फ्याट तातो चिया खानु भने भयो अब हाम्रो चिनी सस्तो छ र होइन बुढी होइन बुढो कहिले घटेर धुपौरीको सास सारेर झगडा पार्दैछौ कहिले भूत बनाछौ तिमीले गर्न लागे चाहिँ के हो अब नगद नारायण हात पार्न लाग्यो बुढी नगद नारायण कसरी अब हेर बुढी त्यो दोर्जे छ नि दोर्जे यति माटो जोड्नु भने भौतारेर हिँडेको छ यता घट्ट नारायण के आएर छ जग्गा बेच्न खोजेको छ अब त्यता कुरो बिगारिदिनु पाइयो भने अब हाम्रो यता बेच्न पाइयो अनि आएन त नगद नारायण हाम्रो के छ र त्यस्तो बेच्ने यो घर के त यस्तो पो सोच तिम्रो यो घर बेच्ने त के यो घरतिर फर्केर मात्र हेरौ भने तिम्रो आहा सहन निकालिदिन्छु सम्पत्तिको नाउँमा यही एउटा घर छ त्यही पनि बेचेर कहाँ जाने विचार गरेका छौ ए तेरी बुढी पैसा भए त ऐसा मिल्छ नि चाहिए छैन मलाई ऐसा सैसा बुढोले राम्रै काम गर्न लायो होला भनेर साथ दिँदै आएको त आफ्नै घरबास उठाउँदै हिँड्ने पो कुरा गर्दो रहेछ नि त नामै गोल्ठे काम के गतिलो हुन्थ्यो तिमी जे सुकै गरे गर तर घरपट्टि फर्केर नहेर भनिदिएको छु अब यो जिन्दगीमा सबै चिज गतिलो छान्ने सक्ने चाहिँ गतिलो छान्ने जान्ने हुन्छ अब घरपट्टि फर्केर नहेर भन्छ अब म भित्र कसरी जाने अब यसरी जाने नडर नडर म छु नि त तन्त्र मन्त्र जाने मान्छे तन्त्र मन्त्र जपेर फू फुक्दैन त्यो भूत त फू त गइहाल्छ नि म त यो जग्गा किन्दिनँ भएन फेरि तपाईँ नगर होइन यो अहिलेसम्म कहिले भूत आएको थाहा छैन यो कसरी आयो ए दोर्जे भूतको नि फोन आयो होइन भूतले नि फोन बोक्छ र भने डिजिटल जमाना हो बोक्न सक्छ नि भूतले हेलो यति रातिसम्म कहाँ मुन्क्या छौ तिमी अब कहाँ हुनु नि म त यहाँ नाचिरहेको छु अब तँलाई जाम भने मानिनेस् त हुने काम एउटै गरेको छैन खाली नहुने नहुने काम हिँडेछ तिमी यहाँ आउँछौ कि म तिमी नाचेको ठाउँमा आऊ स्वास्नी नै खराब अब अरूलाई के भन्ने ल ल म आएँ ल तैले केही गरी खान नदिने छु मैले भइस होइन मध्ये रात होस् या मध्ये दिन तिम्रो सेरोफेरोमा रहन पाए त मलाई समयको पत्तै हुँदैन चुत्रु मलाई पनि त्यस्तै हुन्छ तर सधैँ यसरी कसैले देख्ला कि कसैले थाहा पाउला कि भनेर कसरी बाँच्ने छिट्टै दुई मुठी एक हुनुपर्छ चिनु घरमा माग्न आऊ न म त सधैँ रेडी छु नि मध्य रातमा आगो बाली राखेको छ होइन यिनीहरू नै हुन् कि के हो भूत किचकर्ने भूत भनौँ भनेदेखि खुट्टा त सुल्टै छ पक्कै पनि त्यो गोल्ठेको नाटक हुनुपर्छ फेरि को आयो यति राति मेरा बाउ हुन् कि मेरा बाउ हुन् उता फर्केर जुनु बाटोको छेउमा पर्खाला के गरेर बस्या त्यो केटी चाहिँ को ए को
केटी लाग्ने कुरा गरे यिनी तिम्रो हुनेवाला बुहारी होइन कहिले गर्न लागिस् बिहे र हुनेवाला बुहारी भन्छस् थुपरले त्यत्रो फोटो देखाउँदाखेरि चाहिँ हुँदै हुँदैन भनिस् त अब यिनीसँगै बिहे गर्नलाई टिकेटीहरू रिजेक्ट गरिदिए हो क्या मैले बा भोलि नै बिहेको कुरा गर्छु म यसरी पर्खालको छेउछेउमा आगो बालेर हुँदैन दिलमा आगो बाल्नुपर्छ दिलमा हेर चुत्रे अब तेरो त बे हुने भइहाल्यो अब मेरो पनि सोह्र वर्ष केटी नपाए पनि यसो अध भैँसी आइमै हेरेर मेरो नि बे गर्नु पर्यो के कस्तो आइमै मूल परेर जन्मेर मेरो बाबु नाति नातिनी खेलाउने बेलामा के को केटी सम्झिरहेको अब तैँले बे गरेपछि स्वानी च्यापेर सहर पसिहाल्लास् अनि तेरो बाउको रेखदेख कसले गर्छ नि मुला बाउ म तिमीलाई छोड्दिनँ के हिँड लुकुर लुकुर पहिला केटीकोमै जाउँ न लुगा सिलाउनु त पछि दिउँला नि चुप लाग्यो नि बाउ नचे मेरो बुवा आयो बुवा नमस्कार हजुर मैले बिहे गर्न खोजेँ कि उहाँको छोरीलाई हो कुरा अगाडि बढाउन के भन्छ यो सुनिनौ तिम्रो हुनेवाला सम्झियो उहाँ नमस्कार गर अलि राम्रोसँग नमस्कार चाहियो छैन तेरो नमस्कार कुलङ्गा जसले छोको पानी चल्दैन उसको छोरीलाई मैले बुहारी भनेर कसरी स्वीकार दिएँ तिम्रो सोच कति घिनलाग्दो यस्तै सोच भएका मान्छेहरूको कारणले गर्दा नै यो समाज छिन्न भिन्न भएको हो सधैँ यस्तै सोच राखे कसरी हुन्छ समाज परिवर्तन व्रत गराउँछस् जुगौँदेखि चलेको संस्कार परिवर्तन गर्ने त कोस र एउटा कुरा सुन चुत्रे यिनीहरूको जात र हाम्रो जातमा धेरै फरक छ उहाँहरूको रगत हाम्रो रगत एकै ठाउँमा राखेर किन छुट्याउन सक्छौ देश एउटै भाषा एउटै धर्म एउटै अनि हामी फेरि कसरी फरक त्यसै पनि मायामा जात भात हुन्छ भनेर कुन धर्ममा लेखेको छ मेरो धर्मले जेसुकै भनोस् मेरो धर्म संस्कृतिले यो कुरा भन्दैन तिमी गलत गर्दैछौ यदि यो बिहे भएन भने म जिम्मे रहन्न मरे म बाबु असम्भव कुरोलाई सम्भव गर्न नखोज सम्भव छ बुवा सम्भव छ तपाईँ ढुक्क हुनुहोस् जुन अहिले म जान्छु है के पिर गरेर बस्यो जुनेली त्यो चुत्रे सियाल भन्दा त यो भाइरल भाले नै ठिक छ नि तिमी र म भाइरल भाले होइन तातो पानीमा खुइल्याउनु नपरोस् ओहो कति कडा रहेछ नि यो केटी त भालेजी म छु नि फेरि अर्को आएर मर्यो गाना पछि लाग्यो पुकुली त बिहानदेखि दौडा दौडाइसक्छ हजुरसँग जान न पछि लागेको नि मसँग कहाँ जाने भाइरल हुन म हजुरलाई ज्यान जान छोड्दिनँ ओहो के घाँडो आइला अनि यो केटीलाई कसरी हटाउने होला हेर पुकुली मेरो पछि लाइन छोडिदे म विवाहित केटा हो के फरक पर्छ त
मलाई त मन पर्ने नि विवाहिता हो। तिमीलाई फरक नपर्ला मलाई फरक पर्छ नि त। हे अनि टिकटक बनाऊ न। टिकटक बनाउन यत्रो जात्रा गर्नु पर्थ्यो। नमानेपछि जात्रा हैन महाजात्रा हुन्छ यहाँ। यो कुकुरले भाको घरबार नै बिगार्ने भयो। बिग्रे म छु त। जहिले नटासी बस। ए जुनु तिमी बिना म एक्लै कसरी रुनु? यो धरतीमा त तिमीलाई र मलाई एक हुन दिएनन्। स्वर्गमा त कसैले छेक्दैन होला नि। तयार छौ होइन तिमी? मलाई के भन त फुनानो न फुनानो मोबाइलजीको मोबाइलजीको फुनानो मेरो छोरा चुत्रे तैँले के गर्न लायो भने यो भट्टनारायण काका तपाईँको गलत निर्णयले गर्दा उनीहरू गलत काम गर्न पुगे। खुरुको दुइटालाई स्वीकार्नुहोस्। तर हामी त के को हामी त तपाईँको कुरा बुझौँ घट्टे भा। हामी तपाईँ आज पनि खुम्चेको सोच बगेर बाँचिरहनु भएको छ। तपाईँले टेक्ने धरतीमा उहाँको पनि पाइला छ। अब के तपाईँ धरती टेक्नै छोडिदिनुहुन्छ त? तपाईँले सास फेर्दा लिने हावामा उहाँको पनि सास मिसिएको छ। अब के तपाईँ सासै फेर्न छोड्नुहुन्छ त? कोरोनाले विश्व हल्ला के? कोरोनाले जात छानी छानी लग्यो त? शरीरको बनोट तपाईँ हामी सबैको एउटै छ। जब प्रकृतिले हामीलाई समान गरिरहेछ भने तपाईँ हामी विभेद गर्ने को? त्यसै पनि छोराछोरीको खुसीभन्दा अरू केही पनि खुसी ठुलो हुँदैन घट्टनारायण बा। त्यहाँ माथि हेर्नुहोस्, यो मेरो गोल्ठी पनि त दर्जी बाकै छोरी हो। खै हामी त खुसी छौँ, हाम्रो परिवारले स्वीकारेकै छ, हामी बाँचेकै छौँ त। हाम्रो केही बिग्रेको देख्नु भएको छ अहिलेसम्म? जयन्द्र गोल्ठेले अहिले चाहिँ मनासिब कुरो गर, मलाई पनि चित्त बुझौ। अनि घट्टे त पनि यो कुरालाई स्वीकार अनि माफी माग। मबाट ठुलो गल्ती भयो हुनेवाला सम्झिज्यू, मलाई माफ गर्नुहोस्। होइन जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो, जता जाउँ जता हेरौँ तगारै तगारो।